सन 270 फेब्रुअरी 14। यो फेब्रुअरी 14 270 एउटा ऐतिहासिक घटना घट्छ रोममा। त्यो बेला रोममा एकजना राजा थिए, युद्ध पिपासु राजा। उनको नाउँ थियो क्लाउडियस 2, क्लाउडियस द्वितीय। र क्लाउडियस द्वितीय युद्ध पिपासु भएकोले जसरी पनि रोमलाई, रोमको एम्पायरलाई शक्तिशाली बनाउँथ्यो र त्यसको लागि सेनाको आवश्यकता हुन्थ्यो। लगातार उनको आर्मीमा नयाँ नयाँ सेना, नयाँ नयाँ रिक्रुटहरू भर्ना भइ नै रहनु पर्थ्यो, किनकि वार भइ नै रहन्थ्यो त्यो बेला। अनि वार भइरहँदाखेरि युवाहरू दिनदिनै मारिन्थे, अनि त्यो मारिएका सेनाहरू रिप्लेस भएन भने सेना घट्छ, सेना घट्यो भने अर्को देशले हमला गरेर सिद्धाइदिन्छ, बाध्यता पनि थियो त्यो बेला। त्यसकारण क्लाउडियसको एउटै चिन्ता के थियो राजा क्लाउडियसको भने, त्यो सेनालाई चाहिँ बढाइराख्ने जसरी पनि सेनालाई बढाइराख्नको लागि युवाहरूलाई नै सेना बनाउनु पर्ने, बुढाहरूलाई त सेना बनाउनु मिल्दैन। तर वार धेरै भएपछि, धेरै युवाहरू मर्दै गएपछि कतिपय युवाहरू सेना हुनु मान्दै नमान्ने, खास गरी त्यो विवाहित भएपछि त झनै नमान्ने। विवाहित भएपछि बच्चा हुन्छन्, श्रीमती, बच्चा, उनीहरूको मोह, त्यो कारणले गर्दा युवाहरू सेनामा जाने अगाडि नै बिहे गर्न थाले, सेनामा जानु पर्ला भनेर पनि बिहे गर्न थाले। बिहे गर्यो भने चाहिँ नजाने भयो सेनामा, तर बिहे गरेन भने सेनामा जान बाध्य पारिदिन्छ। त्यसकारण बिहे गर्नेको संख्या अघि पछि भन्दा बढ्दै गयो। राजाले यसो हेरे, अहिले आर्मीहरू किन बढ्दैनन् भनेको त यिनीहरू त बिहे गरेर पो बसेका रहेछन्। अनि राजा नहो, सर्वशक्तिमान हुन्थ्यो त्यो बेला, राजाले बिहे र लगनगाँठो, जसलाई इङ्गेजमेन्ट भनियो नि, त्यसमाथि प्रतिबन्ध लगाइदिए। आइन्दा कसैले बिहे गर्नु पाइँदैन है, नो म्यारिज, नो इङ्गेजमेन्ट, किनकि तिमीहरूले यो गर्यो भने देश सकिन्छ, तिमीहरूलाई त मोज होला, देश अरूको भोज होला, देश खाइदिन्छ अरूले। उनको त्यो आदेश थियो, अनि त्यो आदेशपछि कसैले पनि बिहे गर्न सकेनन्। उता आर्मीको सङ्ख्या बढाउन सजिलो भइरहेको थियो राजालाई। तर त्यही बेला एकजना पादरी जसको नाम थियो भ्यालेन्टाइन, पादरीको काम नै बिहे गराउने हो, पादरीको काम नै बिहे गराउनु पनि हो। अब उनलाई युद्धमा जानुभन्दा बिहे गरेर प्रेम गर्नु ठुलो कुरा लाग्छ, राजालाई पो युद्ध ठुलो लाग्छ, राजाको एङ्गलबाट युद्ध हुनुपर्छ, यो राजाको एङ्गल हो। पादरीको एङ्गलबाट प्रेम हुनुपर्छ, जीवनको अर्थ प्रेम हो। राजा के भन्छन्, देश रहे पो प्रेम गर्ने हो, देशै छैन भने कहाँ प्रेम गर्ने, राजाको त्यो प्रश्न हुने गर्थ्यो। त्यसकारण राजा आफ्नो ठाउँमा ठिक थियो र यो पादरी पनि आफ्नो ठाउँमा ठिक हुन्छ। त्यसकारण पादरीले राजाले प्रतिबन्धित गराएको त्यो बिहेलाई उनले खुसुक्क भित्रबाट लुकी लुकी लगनगाँठो कसिदिने, बिहे गराइदिने, मान्छेलाई बिहे गराइदिने। त्यस्तो आँट चाहिँ त्यो बेला कसैले गर्न नसकेको बेलामा एउटा पादरीले गरिरहेको छ, भ्यालेन्टाइनले। अनि बिस्तारै यो न्युज त फैलियो, बिहे त अरू ठाउँमा त गर्नै पाइँदैन, तर एउटा पादरी छ, एउटा
मान्छे छ हाम्रो देशमा, उसका खुसुको जाउँ। अब सबै खुसुसुसुसु गएपछि त समाचार हुसुसुसुसु राजाको कानमा पर्यो। यसरी हेर्छ मान्छे त गोप्य तवरबाट बेगरेर बसेको छ। त्यसकारण फेरि आर्मीको अभाव हुँदै गयो, अन्त राजा भएको कारणले गर्दा राजाले हुकुम जारी गरे, पकड देऊ पादरीलाई, गिरफ्तार गरियो। त्यसले राष्ट्रको भविष्यलाई दाउमा राखेको छ, भड्काएको छ युवाहरूलाई, त्यसकारण यसलाई चाहिँ यातना दिँदी मार, अनि त्यसलाई घिसारेर ल्याउँछ। लट्ठीले पिटी पिटी सडकमा रोमको छेउछाउको नगरमा, रोम मेन नगरबाट स्को आउटस्कर्ट भनिन्छ अलि बाहिर, त्यसलाई घिसारी घिसी पिटी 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 मार्दा मार्दा लास्टमा टाउको च्वाट काटेर मारिदिन्छ भ्यालेन्टाइनलाई। कहानी यो, अनि त्योभन्दा अगाडि उनलाई जेलमा थुनिएको थियो। एउटा कहानी उनको म्यारिजसँग जोडियो, अरूलाई म्यारिज गराए, उनले गरेको होइन। र अर्को कहानी यो भ्यालेन्टाइनलाई जेलमा राखेको बेलामा राजाको आदेश अनुसार उनलाई फाँसी त दिइने नै भयो, मृत्युदण्ड त दिइने नै भयो। त्यो मृत्युदण्ड कुरिरहेकै बेलामा त्यो जेलर कि छोरीलाई त्यो पादरीप्रति आस्था जाग्यो, श्रद्धा जाग्यो। ओहो, सबैलाई प्रेम गराइदिने, सबैलाई जोडा बनाइदिने, कति पवित्र पादरी। पछि गएर त्यो जेलरको छोरी पादरीसँग प्रेममा पर्छ। हेर्नुहोस् कहानी, क्यान इमेजिन इट। जबकि उसलाई मारिँदैछ थाहा छ, अब यो प्रेम बिहेमा कहिल्यै परिवर्तन हुँदैन यो पनि थाहा छ, तर प्रेमलाई कसले रोक्न सक्छ? अन्तिम दिनमा, उसलाई मारिने दिनमा भ्यालेन्टाइनले एउटा चिठी लेखेर त्यो केटीलाई ठम्याइदिन्छ मृत्युदण्ड दिइने दिनमा। अनि त्यसमा के लेखेको छ लास्टमा, योर भ्यालेन्टाइन भनेर लेखेको रहेछ कि, तिम्रो भ्यालेन्टाइन। यहाँबाट अहिले हामी भ्यालेन्टाइनको अर्थ के त भन्नाले, जसले प्रेम गर्छ, पवित्र प्रेम गर्छ कसैलाई, किनकि त्यहाँ बिहे हुने चान्सै थिएन, तैपनि प्रेम गरे, त्यसलाई भ्यालेन्टाइन भनिन्छ। राइट, अहिले हामीले यो मेरो भ्यालेन्टाइन भनेर चिनाउँछौँ नि। अब यहाँनिर दुईवटा कहानी, एउटा म्यारिजको कहानी छ, अर्को लभको कहानी छ, भ्यालेन्टाइनको लभको कहानी छ। र भ्यालेन्टाइन आज सारा संसारले चिनिने अमर पात्र भए, पछि उसलाई शहीद भनेर पनि घोषणा गरे, सन्त भनेर घोषणा गरे, सेन्ट भ्यालेन्टाइन, मार्टर भ्यालेन्टाइन भनेर घोषणा गरे औपचारिक रूपमै। रमाइलो कुरा यहाँनिर के छ त भने, रोमियो जुलियतको कहानी पनि अमर प्रेम कहानी हो, हीर राजा अमर प्रेम कहानी हो। राइट, अनि नेपालको कुरा गर्ने हो भने मुना मदनको अमर प्रेम कहानी हो, मुना मदन। अनि यस्ता थुप्रै कहानी, लैला मजनूसँग जोडिएका कहानीहरू छन्, यी जम्मै कहानी अमर प्रेम कहानी। सिरी फरादको कहानी छ पन्जाबतिर, अमर प्रेम कहानी। अनि यो भ्यालेन्टाइनको कहानी पनि अमर प्रेम कहानी। कसैले एकचोटि टिप्पणी गर्नुभएको कुरालाई भनौँ, हिन्दी फिल्मको बारेमा, हिन्दी फिल्ममा हिरो हुन्छ, हिरोइन हुन्छ, बिचमा भिलेन हुन्छ, कोही पनि भिलेन। अनि त्यो भिलेनले बे गर्न दिँदैन उनीहरूलाई, लभ परिरहन्छ, बे गर्नै दिँदैन, अनि सङ्घर्ष हुन्छ हुन्छ हुन्छ, त्यो भिलेनको सम्पूर्ण बाधा व्यवधानको बावजुद अन्ततः हिरोले जितेर उनीहरूको बे हुन्छ, त्यसपछि फिल्म सकिन्छ। किन भन्नाले, त्यसपछि कहानी खराब हुन्छ क्या। त्यहाँभन्दा माथि फिल्म देखाउनै सक्दैन, त्यहाँ न रोमान्स हुन्छ हो, न भरोसा हुन्छ एकअर्काप्रति। राइट,
अनि त्यहाँ बन्धन, विवाह बन्धन भनेको छ, बन्धन तानेर बसेछ। तानेको पनि दुवैले एक दिशामा तानेको भए राम्रै हुन्थ्यो, एउटाले पूर्व तानेको हुन्छ, अर्कोले पश्चिम तानेको हुन्छ, राइट? त्यसकारण प्रेम भनेको प्राकृतिक चिज हो, त्यो अमर थियो, अमर छ र अमर नै रहन्छ। तर यो प्रेम जस्तो, आकाश जस्तो विषयलाई जब विवाहको डोरीमा बाँधिदिन्छ नि, अनि प्रेम फाँसीमा चढ्छ। त्यसकारण अमर विवाह जोडीहरू हामीलाई त्यस्तो कहानी थाहा छ, किनकि विवाह गरेपछि तपाईँको, तपाईँहरू दुवै जीवित हुनुहुन्छ, प्रेम चाहिँ शहीद भन्छ त्यहाँ। तेरो मेरो विवाहपछि प्रेम चाहिँ के भयो? शहीद भयो। प्रेम भनेको ठुलो कुरा, प्रार्थना गर्नुपर्ने कुरा, किताबमा हुने कुरा, कहानीमा हुने कुरा, तर जीवनमा त सङ्घर्ष हो, यस्तै हो, झगडा हुन्छ, पीडा हुन्छ, दर्द हुन्छ, हो। कर्तव्यै कर्तव्यको भारमा थिचेर प्रेमको जुन विराटता, त्यो सौन्दर्य, त्यो स्वतन्त्रता, त्यो आकाश जस्तो प्रेम जसले चाहिँ बुढोलाई जवान बनाउन सकिन्छ र जवानलाई अमर बनाउन सकिन्छ, त्यसलाई त हामी विवाहमा फाँसी चढाइ। So, love is always pure and pious. यसलाई हामी बन्धनमा जब जोडिदिन्छौँ, अनि प्रेम नियमभित्र कैद हुन थाल्छ, समुद्र विराट हुन्छ। तर जब तपाईँले आफ्नो ग्लास लिएर त्यो समुद्रलाई ग्लासमा भर्न खोज्नुहुन्छ, घरमा समुद्र आउँदैन, ग्लास आउँछ, राइट? तपाईँले प्रेम भनेर प्रेम गरिरहँदाको जुन आनन्द हुन्छ, जुन जोस हुन्छ, जाँगर हुन्छ, त्यो प्रेम गर्नेलाई थाहा छ कि एकदम कायर मान्छे साहसी बनेको हुन्छ प्रेममा, हो होइन? एकदमै दरिद्र मान्छेले पैँचो लिई खर्च गरिरहेको हुन्छ, उद्धार बनिरहेको हुन्छ, आफ्नो कहिल्यै गर्न नसकेको ठाउँ, कहिल्यै नगरेको काम गर्न आतुर हुन्छ, एकदम डरछेरवा दुईजना जङ्गलमा एकान्तमा गएर बसिदिन्छ, यस्तो डरछेरवाहरू, राइट? 7 बजेपछि ननिस्किनेहरू 12 बजेसम्म चाहिँ राति एक्लै निस्कन बेर छैन, त्यो प्रेममा किन माझेन? अनि बिहे भइसकेपछि हावा टायर फुस्किएको जुन गाडी छ नि, गाडी त अझै बाँकी छ तर हावा निकल गया, अब त्यो गाडीलाई के गर्नु पऱ्यो? ठेल्नु पऱ्यो, बस्नुपर्ने गाडी, आनन्दले सरर लाने गाडी, हावा फुस्किएपछि के हुन्छ? ठेल्नु पऱ्यो। प्रेम गर्दा त त्यहाँ टन्न हावा थियो, सबै असम्भव सम्भव गरेकै हुँ, सबै बाधा छिचोलेकै हुँ, हो, सबै त्याग र बलिदान झेलेकै हुँ, तर बे गरेपछि अनि साना साना टुथपेस्ट कसले बढी राख्यो, टोयलेट कसले फोहोर गर्यो, राइट? सफाइ मैले मात्रै गर्ने, तैँले नगर्ने, राइट? किन ढिलो आइस? हजारवटा क्वेसन बिहानदेखि बेलुकासम्म, र जहाँ क्वेसन हुन्छ लभ डाइज। याद राख्नुहोस्, जहाँ प्रश्न हुन्छ त्यहाँ प्रेम हुँदैन, किनकि प्रेम भनेको अनन्त स्वतन्त्रता हो, अनन्त स्वतन्त्रता। डु वाट एभर यु वन्ट टु डु माई डार्लिङ, आई एम विथ यु, भन्न सकिन्छ? जे तिमी गर्छौ गर, म छु तिम्रो पछाडि। यदि प्रेमलाई जिन्दा राख्नु छ भने सूत्र त्यही हो, किनकि समाजले त हाम्रो प्रेमलाई टुक्रा टुक्रा पारेर कचिला छोएला बनाइदिन्छ। त्यसकारण तिमीले मलाई साथ देऊ र मैले तिमीलाई साथ दिन्छु, र तिमीले मलाई स्वतन्त्र पार, म तिमीलाई स्वतन्त्र पार्छु, यो हुनुपर्छ क्या प्रेम? धन त तिमी पनि कमाउँछौ, म पनि कमाउँछु, के ठुलो कुरा भएर, राइट? सम्पत्ति त बाबुआमाबाट पनि आउँछ, के ठुलो कुरा भएर, तर एउटा चिज हुँदैन, त्यो हो स्वतन्त्रता। क्यान इमेजिन इट? त्यसलाई भनिन्छ अनकन्डिसनल लभ। तिमीले दिए पनि नदिए पनि म खुसी हुन सक्नुपर्छ, राइट? तिमीले मलाई प्रेम दिए पनि नदिए पनि म खुसी हुन सक्नुपर्छ। मैले प्रेम मागेँ भने म मगन्ती हुन्छु। अब सोच्नुहोस्, लभमा लभ चलिरहँदा
दिनलाई आतुर हुन्छ एक एकदम आतुर होइन त तेरे मेरे बीच में कैसा है ये बन्धन अन्जान एक दोर खींचे दूजा डोरा चलाए यति आतुर प्रेम दिनलाई हो अब बिहे भएपछि तैँले मलाई मायै गरेन भन्ने गुनासो सो यो भ्यालेन्टाइन डेमा त्यहाँ दुई कुरा छन् एउटा उनले अरूलाई बिहे गराइदिएको कहानी छ त्यो कारणले यो कहानी अमर भएको होइन बिहेको कारणले होइन यो कहानी किन अमर भयो भ्यालेन्टाइन डे भने किनकि यो दिनमा उनले ए सेक्सुअल लभ भनिन्छ इङ्ग्लिसमा अर्को पनि शब्द छ प्लाटोनिक लभ ए सेक्सुअल भनेको लभ विदाउट सेक्स किनकि लभ भनेको सेक्सै चाहिन्छ भन्ने छैन दुई केटाकेटी विदाउट सेक्स पनि बस्न सक्छ सँगै किन इमेजिन इट यसलाई ए सेक्सुअल लभ भनिन्छ जस्तै म आध्यात्मिक मान्छे भएँ राइट म ब्रह्मचर्य पालना गर्दैछु अर्को मेरो आध्यात्मिक पार्टनर छ त्यहाँ ऊ पनि ब्रह्मचर्य पालना गर्न चाहन्छ अनि समाजले दिँदैन आओ म कहाँ आऊ हामी दुई एउटै खाटमा सुतौँला तिमीलाई म ब्रह्मचर्य पालना गर्न सहयोग गर्छु म तिमीले मलाई सहयोग गर्नु किनकि हामी दुवैको गन्तव्य मुक्ति हो भन्न सकिँदैन यसको सबभन्दा ज्वलन्त उदाहरण रामकृष्ण परमहंस उनको श्रीमती छन् तर उनीहरूको सन्तान कहिले पनि भएन किनभने दुवै आध्यात्मिक र यही कुरा भनिन्छ उनीहरूको बिचमा एसेक्सुअल लभ थियो जिन्दगीभर सँगै रहे समाजको अगाडि उनीहरू विवाहित थिए एउटा विश्वविख्यात माता बनिन् शारदा अर्को विश्वविख्यात योगी छन् महायोगी रामकृष्ण परमहंस एकले अर्कोलाई विवाह त उनीहरूको सानै बेलामा भयो तर एकले अर्कोलाई आध्यात्मिक बन्नको लागि पुरा स्वतन्त्रता दिए सहयोग गरे यसलाई एसेक्सुअल लभ भनिन्छ यही कुरा भ्यालेन्टाइनमा पनि लागू भयो किनकि जेलरकी छोरीसँग प्रेम भयो दोस्ती भयो तर न त्यहाँ चाहिँ बिहे हुने चान्स थियो न सेक्सुअल कनेक्सनको कुरा थियो तै पनि लभ गरेर बसे अनि यो लभ अमर भयो त्यो बिहे गरेकाहरूको भएनन् क्या अब यसको मतलब के त भन्नाले बिहे नगर्नु गर्नु नगर्नु बिहे गर्नु नगर्नु यो रिलेभेन्ट क्वेसन होइन गरे पनि फरक पर्दैन नगरे पनि फरक पर्दैन मूल कुरा एकले अर्कोलाई स्वतन्त्रता दिन सक्छु कि सक्दैन यदि एकले अर्कोलाई पूर्णतया स्वतन्त्रता दिन सकिन्छ भने बिहे गरेर पनि फरक हुँदैन जस्तै रामकृष्ण परमहंस उदाहरण मैले दिएँ राइट अब यदि एक अर्कालाई स्वतन्त्रता दिनै सक्दैन भने बिहे गरेर पनि के लछार पाटो लाउँदो हो प्रेम सहिद हुन्छ त्यसकारण मूल कुरा बिहे होइन कि मूल कुरा प्रेम बचाऊ अभियान के अरे क्यान यु प्रोटेक्ट द लभ मैले अस्ति पनि भने आई छ यु छ लभ छ आई यता यु यता अनि बिचमा लभ यो आई र युको बिचमा ठिचेर लभ मर्दो रहेछ कि अक्सर त्यसकारण प्रेममा सबै कुरा सम्भव हुन्छ हामी भन्छौँ नि तर त्यो प्रेम पानी जस्तै हो यो पानीले बिजुली निकाल्न सकिन्छ यो पानीले सबैको जिन्दगी बचाउन सकिन्छ हो सबैलाई थाहा छ तर यो पानी जब मैले चाहिँ ठोपामा आउँछ नि यसरी ल तेरो भागमा यति पर्यो भने भने यसले बिजुली निकाल्छ ल तेरो भागमा दुई थोपा पर्यो भनेर यसरी दियो भने कि यसले चाहिँ तिर्खा मेटाउँछ बिहे गरेकाहरूको हालत यही हो दुई अनि हामी बिहे गरेपछि एक्स्ट्रा म्यारिटल एफेयरमा गयौँ अक्सर काठमाडौँको रिपोर्ट अनुसार पनि त्यो 50% महिला पुरुषहरू बिहेपछि कामकाजी भयो भने एक्स्ट्रा म्यारिटलमा गयो एक्स्ट्रा म्यारिटल भनेको एउटा चाहिँ घरमा श्रीमान छ बाहिर नातु छ घरमा श्रीमती बाहिर गर्लफ्रेन्ड भइरहेछ कि छैन यो समाजमा किन भन्नाले घरमा प्रेम छैन घरमा नियमै नियम छ अब नाठोसँग त प्रेमै प्रेम छ
उसले त्यहाँ आजादीको फिलिङ गर्छ नाटो कहाँ गएर हो होइन, ऊ बेस्या कहाँ गएर आजादी फिलिङ गर्छ, बेस्यावृत्ति किन चल्यो घरमा पत्नी हुँदाहुँदै बेस्या किन, वाइ, किनकि युवाहरू मात्रै बेस्याले जाने त होइन विवाहितहरू बढी जाने गर्यो, किन थाहा छ, किनकि कुनै बेला यो पत्नी तारा जस्तो थियो अहिले थोपो जस्तो भयो क्या। त्यसैले एउटा जोक पनि छ, दुई जोइपैको बिचमा डिभोर्सको कुरा चल्यो, प्रेम विवाह गरेकै हो, त्योभन्दा अगाडि चाहिँ ठुल्ठुलै कसम खाएकै हो, सात जन्म चाहिँ बाँच्ने साथै बाँच्ने बाचा गरेकै हो, अनि अदालतमा अब यिनीहरूकै हालत के छ त, डिभोर्सको कुरा छ, अनि जजले सोध्छ किन डिभोर्स गर्नुपर्ने, अनि महिलाले भन्छ केटीले, महिलाले भन्छ पहले करार यूँ था, करार अब यूँ करार है, कैसे चले गुजारा, है पहिला करार भनेको पहिला एउटै मात्र गरे पुग्छ भनेको, तिमीले मलाई प्यार गर मैले तिमीलाई प्यार गर्छु यो बाहेक हामीलाई संसारसँग मतलबै छैन भनेर फकाएर बिहे गरेको होइन, ल्याउँछ त्यस्तै, पहले करार यूँ था अब करार यूँ है, अब यो पनि गर्नुपर्छ अरे यो पनि गर्नु यो नै कैसे चले गुजारा, अब जो गुजारा चल्छ प्रेम कहाँ बच्छ भने, अनि केटाले के भन्छ भने पहले दरार यूँ था, दरार भनेको चिरा यूँ था अब दरार यूँ है कैसे बचे बेचारा, पहिला फाटो यति थियो अहिले फाटै यति छ कसरी बच्छ, बिहे भएपछि हालत हुने, फेरि पनि यो प्रवचनको सार चाहिँ बिहे नगर्नु भन्ने त हुँदै होइन, प्रेम बचाऊ, बिहे गरेर सकिन्छ भने बिहे गरेर बचाऊ, सकिँदैन भने बिहे किन गर्नु पर्यो, जहाँ प्रेम सहीद हुन्छ प्रेम शून्य हुने बिहे किन चाहियो तपाईँलाई, प्रेमै नहुने हो भने बिहे किन चाहियो, राइट, दिस इज द क्वेस्चन, र समाजका जति पनि विसङ्गतिहरू, अहिले एक्लो बस्ने मान्छेहरूको सङ्ख्या बढ्दो छ सारा संसारमा, अमेरिकादेखि नेपालमा पनि धेरै मान्छेहरू अहिले एक्लो बस्न थालेको छ, किन त भन्नाले मान्छेलाई प्रेम चाहिने हो, तर त्यो प्रेम भनेर जुन पात्र ल्याइन्छ नि उसँग नेम जोडिसकेपछि प्रेम जम्मै मर्ने रहेछ, त्योभन्दा त एक्लो बस्ने बेस रहेछ, कमसेकम झगडा त भएन, कमसेकम गुनासो त सुन्नु परेन, कमसेकम तैँले यो गरेन, त्यहाँ घरमा पुग्नु पाउँदैन खालि यो गएन यो भएन यो भएन यो गरेन यो गरेन यो गरेन, ए बाबा म अपराधी हुँ कि क्या हो, खालि केरकार गर्छ बा, घरमा जानु पाउँदैन केरकार केरकार सुरु हुन्छ, हो होइन भन्नुहोस् त, अधिकांशको घरमा देयर लभ डाइज, त्यहाँ प्रेम मर्छ, त्यसैले सबभन्दा ठुलो कुरो भनेको प्रेम हो, भ्यालेन्टाइन डेको सन्देश विवाहमा होइन प्रेममा बुझ्नुहोस्, प्रेम बिहे गरेर जोगाउनुहोस् या नगरेर जोगाउनुहोस्, तर अनकन्डिसनल लभलाई यसपालिको भ्यालेन्टाइन जो डेले जोगाउने सबैलाई प्रेरणा पाओस्, सबैको प्रेम अमर रहोस्।